माधव कुमार नेपाल हाम्रो पार्टी अध्यक्ष हुनुहुन्छ। उहाँको नेतृत्वमा उहाँको अध्यक्षतामा 301 सदस्यीय केन्द्रीय कमिटी गठन गरिएको छ। 301 भित्र पूर्ण र वैकल्पिक सदस्यहरू दुवै पर्ने छन्। त्यसको अनुपात निकालेर हामी तपाईहरुलाई केही पछाडी भन्ने छौं। यसैगरी पोलिट ब्युरो 71 सदस्यीय गठन गरिएको छ। यसैगरी स्थायी कमिटी सदस्य 35 सदस्यीय गठन गरिएको छ। यसका पदाधिकारीहरुमा निम्न अनुसार रहेका छन्। अध्यक्ष कमरेड माधव कुमार नेपाल, वरिष्ठ नेता कमरेड झलनाथ खनाल, नेता कमरेड मुकुन्द नेउपानी, उपाध्यक्ष कमरेड राजेन्द्र पाण्डे, उपाध्यक्ष कमरेड प्रमेश हमाल, उपाध्यक्ष कमरेड घनेन्द्र बस्नेत, उपाध्यक्ष कमरेड केदार नेउपानी, उपाध्यक्ष कमरेड केशवलाल श्रेष्ठ, उपाध्यक्ष कमरेड धर्मनाथ शाह, उपाध्यक्ष कमरेड जयन्ती राई, महासचिव कमरेड डाक्टर बेदुराम भूषाल, उपमहासचिव कमरेड प्रकाश ज्वाला, उपमहासचिव डाक्टर गंगालाल तुलाधर, उपमहासचिव डाक्टर विजय पौडेल, सचिव कमरेड नागेन्द्र प्रसाद चौधरी, सचिव कमरेड जगन्नाथ खतिवडा, सचिव कमरेड राजेन्द्र कुमार राई, सचिव कमरेड रामकुमारी झाँक्री। त्यसैगरी सम्पूर्ण प्रदेश तथा जिल्लाका इन्चार्जहरूको जिम्मेवारी प्रदान गरिएको छ, अर्थात् केन्द्रीय कमिटीको कार्य विभाजन गरिएको छ। अघि केही कार्य विभाजन मैले सुनाएँ, अरू केही कार्य विभाजन केन्द्रीय कमिटीको सदस्यको कार्य विभाजन पत्रकार सम्मेलन मार्फत हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। धेरै भएको हुनाले अहिले यो समय अनुकूल भएन। केन्द्रीय कमिटी बाहेकका सबै कमिटीमा 2 उपाध्यक्षको व्यवस्था गरिएको छ। केन्द्रीय कमिटीमा हामीसँग 7 उपाध्यक्षसम्म हुनुहुन्छ, तर माथि केन्द्रीय कमिटी बाहेक तल वडा कमिटीसम्मका कमिटीहरूमा पनि 2 उपाध्यक्षको व्यवस्था गरिएको छ। महिला तथा युवा सहभागिताका सन्दर्भमा पार्टीका सम्पूर्ण तहमा महिलाहरूको लागि 1/3 र युवाहरूको लागि 40% को सेरोफेरो, 40%, 50%, 39% पनि हुन सक्ला, यसको सेरोफेरोमा उच्च प्राथमिकताका साथ व्यवस्थापन गर्ने नीति लिएको छ। आजको बैठकबाट तात्कालिक कार्ययोजना 2078 पारित गरिएको छ। यो 3 महिनाको कार्ययोजना बनेको छ। यस कार्ययोजनाभित्र नेपाली कम्युनिस्ट आन्दोलनमा हावी भएको दक्षिणपन्थी अवसरवादनवाद र विच्छेदनवादी प्रवृत्तिको भण्डाफोर गर्ने कार्यक्रम रहेको छ। पार्टीका नीति सिद्धान्त र कार्यक्रमहरूको प्रचार प्रसार गर्ने, कम्युनिस्ट आन्दोलनका राम्रा र उपलब्धिमूलक विधि र परम्पराहरूको पुनर्जागरण गर्ने, 3 महिनाभित्र देशका सबै स्थानीय तहका वडा कमिटी गठन गर्ने, वडा तहसम्मका कमिटीहरू माथिदेखि तलसम्म गठन गर्ने लक्ष्य राखिएको छ। साथै विभिन्न तहका कमिटीहरूको गठन, पुनर्गठन, विस्तार, रूपान्तरण, सदस्यता वितरण तथा भेला बैठक एवं छलफलहरूको आयोजना गरिनेछ। केन्द्रीय परिषद गठन गर्ने निर्णय गरिएको छ। उक्त केन्द्रीय परिषदमा प्रत्येक प्रादेशिक निर्वाचन क्षेत्रबाट कम्तीमा 1 जनाको प्रतिनिधित्व हुने गरी र केन्द्रीय आयोग, विभाग र जनसङ्गठन समेतको आवश्यक प्रतिनिधित्व हुने गरी केन्द्रीय परिषद 701 सदस्यीय हुनेछ। कोभिडको व्यवस्थापन, सामग्रीहरू आदि सबै कुराको व्यवस्थापन, उपचार, रोकथाम, यसका प्रिकसन, सावधानीका सम्पूर्ण उपायहरू अवलम्बन गर्न र यसलाई उच्च प्राथमिकता दिन नेपाल सरकारलाई आह्वान गरिएको छ। अर्को छ, दसैँ तिहार चाडपर्व, अनेकौँ राष्ट्रिय पर्वहरू आइरहेका छन्। जनताले, यो उपभोक्ताहरूले अझ बढी खपत गर्ने समय हो। यसकारण बजारमा वस्तुभाउको सामान उपलब्ध भइराख्नको निम्ति कृत्रिम अभाव सिर्जना नगर्न र मूल्य वृद्धि नगर्न सरकारलाई सचेत गराउँदै सुपथ मूल्यका पसलहरू समेत सञ्चालन गर्न आह्वान गरिएको छ। एमसिसीको बारेमा अत्यन्तै ठुलो चर्चाको विषय भइरहेको बेलामा हामीले यो राष्ट्रिय हितको आज अनुकूल नभएको, यसकारण आजको अवस्थामा यसलाई पारित गर्न अगाडि बढ्न नसकिने, राष्ट्रिय हितको अनुकूल बनाई राष्ट्रिय सहमति कायम गरी, राजनीतिक सहमति कायम गरी मात्रै अगाडि बढ्न सकिनेछ, आजको अवस्थामा अगाडि बढ्न सकिँदैन भन्ने प्रस्ताव हामीले पारित गरेका छौँ। नेकपा एमाले कब्जा गरेर बसेका व्यक्तिहरूले हाम्रा विरुद्धमा विष भमन गरिरहेका छन्, धुवाधार विरोध गरिरहेका छन्, भ्रम पैदा गर्ने कोसिस गरिरहेका छन्।
हामीलाई बदनाम गर्ने कोसिस गरिरहेका छन्। यी कुनै कुराहरूबाट हामी विचलित हुनुपर्ने आवश्यकता छैन। हामी सही बाटोमा छौँ, सही दिशामा अगाडि बढिरहेका छौँ, सही अडानमा उभिएका छौँ र हामी अहिले नेपाली जनताको माझमा, नेपाली क्रान्तिकारीहरूको माझमा, नेपालका लोकतान्त्रिक शक्तिहरूको माझमा हामी आशाको केन्द्रको रूपमा उभिएका पनि छौँ। धेरैको हामीले समर्थन पाएका छौँ, धेरैको विश्वास प्राप्त गरेका छौँ र यो विश्वासलाई हामी कहिले पनि विश्वासका विरुद्धमा हामी जाने छैनौँ र यो आशा अपेक्षा अनुरूप अगाडि बढ्नेछौँ भन्ने कुरामा हामीले विशेष ध्यान दिनुपर्ने आवश्यकता पर्छ। यो सरकारले पूर्ण आकार प्राप्त गर्नका लागि केही ढिला भएको छ। ढिला भएको कारण तपाईँलाई जानकारी छँदैछ। यसै बिचमा अध्यादेशको सन्दर्भमा पनि केही कुराहरू उठिरहेको छ। त्यो अध्यादेशको बारेमा पनि कसैले भ्रम राख्नुपर्ने आवश्यकता छैन। त्यो अध्यादेश अनुसार निर्वाचन आयोगले निर्वाचनको ऐनमा र नियमावलीमा संशोधन र सुधार गरेपछि, त्यसले वैधानिकता प्राप्त गरिसकेपछि हामीले यो 2078 भदौ 4 गतेका दिनमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी हामीले दर्ता गऱ्यौँ। त्यो दर्ता गर्नका लागि नेपाल कम्युनिस्ट पार्टी एमालेबाट हामीले विद्रोह गऱ्यौँ। 55 जनाको शनाखत केन्द्रीय कमिटीका सदस्यहरूको त्यहाँ हामीले शनाखत गरेका छौँ र शनाखतका सन्दर्भमा अनेकौँ किसिमका भ्रमहरू पैदा गर्न खोजिएको छ। त्यस्तो कुनै भ्रममा पर्नुपर्ने आवश्यकता छैन। एकातर्फ केन्द्रीय कमिटीको 55 जना भनेपछि 203 सङ्ख्याको 55 भनेको झन्डै 27% हो। 20% त्योभन्दा बढी केन्द्रीय सदस्यहरू वा सङ्घीय संसदका 20% वा बढी भनिसकेपछि पछिल्लो कालमा सङ्ख्या समेत जोड्दाखेरि हाम्रो सङ्ख्या 32 पुगेको छ। प्रतिनिधिसभाका 24 र राष्ट्रिय सभाका 8 गरी 32 पुगिसकेपछि त्यस हिसाबबाट पनि हेर्ने हो भने दुईटै हिसाबबाट हाम्रो सङ्ख्या पुगेको छ। तर शनाखत गर्नुपर्ने बेलामा त्यो सङ्ख्या 30 मात्रै भएको हुनाले 20% पुगेन भन्ने ठाउँ छ। तर वा भन्ने कुराले गर्दाखेरि कुनै एउटाको 20%भन्दा बढी भइसकेपछि त्यसले वैधानिकता प्राप्त गर्ने भएको हुनाले हामी संविधानतः हामी नयाँ पार्टीको रूपमा नेकपा एमालेबाट विद्रोह गरेर अलग भएको एउटा पार्टीको रूपमा दर्ता भएका छौँ। यसले आफ्नो राष्ट्रव्यापी रूपमा गतिविधि अगाडि बढाइसकेको छ। यसका सङ्गठनात्मक गतिविधिहरू, वैचारिक गतिविधिहरू धमाधम अगाडि बढेका छन्। त्यसै अनुसार प्रदेशसभाका सदस्यहरूको शनाखतको कार्य सम्पन्न भएर हामीसँग सामेल भएकाहरूको सङ्ख्यालाई हेर्दा सुदूरपश्चिम प्रदेशमा सबैभन्दा ठुलो प्रदेशसभाको दलको रूपमा हामी स्थापित भएका छौँ। त्यहाँ हाम्रो दल दर्ता भइसकेको छ, दलको नेता चयन भइसकेको छ। त्यसै गरी प्रदेश नम्बर 3 बागमती प्रदेशमा पनि हामीले अर्को संसदीय दल निर्माण गरिसकेका छौँ, दलको नेता चुनिसकेका छौँ, दल दर्ता गरी त्यहाँ दर्ता भइसकेको छ, संसदीय दलको दर्ता भइसकेको छ र त्यस हिसाबले त्यहाँ पनि हाम्रो अर्को दलको रूपमा क्रियाशील रहेको छ। 1 प्रदेशमा पनि त्यही अवस्था विद्यमान छ। त्यहाँ पनि हाम्रो दल दर्ता भएको छ, दलको नेताको चयन भएको छ र हामी यो दुईटै प्रदेशमा सरकार बनाउन 1 र 2 गतिमा हामी अगाडि बढिरहेका छौँ। केही दिनमै त्यसलाई पनि मूर्त रूप प्रदान गरिनेछ। त्यसै गरी अरू प्रदेशहरूमा प्रदेश नम्बर 2 पहिलेदेखि नै हामी एमालेभन्दा ठुलो दलको रूपमा रहि नै रहेका छौँ। त्यहाँ दलको नेता हामीले चयन गरेर त्यहाँ पनि प्रदेशसभाको संसदीय दलको दर्ता हामीले सचिवालयमा, त्यहाँको सचिवालयमा गरि नै सकेका छौँ।